नमस्कार, म जगदीश खरेल। 2075 साल हाम्रो तराई मधेसको सन्दर्भमा प्राकृतिक विपत्तिको हिसाबले दुःखदायी धेरै नहोला भन्ने अपेक्षा थियो। बर्खाको समय असार साउन भदौ यसपटक धेरै ठुलो बाढी पनि आएन, डुबान कटान भएन, ठुलो दन्जनको क्षति भएन, खुसीकै कुरा रह्यो। शीतलहरले पनि त्यति ठुलो असर गरेन, किनभने धेरै शीतलहरै भएन यो हिउँदमा। आगलागीका छिटफुट घटनाहरू भए, यद्यपि ठुलो मानवीय क्षति भने आगलागीका कारण पनि हुन पाएन। तर वर्षको अन्तिममा आउँदा चैतमा विशेष गरेर पूर्वी तराईको पर्सा र बारा जिल्ला आँधीको महाविपत्तिबाट गुज्रनु पर्यो र जहाँ 2 दर्जनभन्दा बढी मानिसको मृत्यु भयो, सयौं घाइते भए, करोडौंको धनमाल नष्ट भयो। 90 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीका कारण पूर्वी तराईको विशेष गरेर बारा जिल्ला चाहिँ असाध्यै प्रभावित भएको छ र बस्तीहरू उजाडिएको छ, ठुलो क्षति भएको छ, धेरै बेसहारा बनेका छन्। यो अवस्थामा घाइतेहरूलाई उपचारको र बेसहारा बनेकालाई राहतको, पुनर्स्थापना अनि पुनर्निर्माणसम्मको पर्खाइ छ। सहयोगी हातहरू, सहयोगी मनहरू लिएर कुरेर बसिरहेका छन् प्रभावित जनताहरू। यही बीचमा स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, विभिन्न राजनीतिक दल र यिनका नेताहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्। एउटा ओइरो नै लागेको छ त्यहाँ। तर साँच्चीकै प्रभावितहरूले अहिले राहत महसुस गरिरहेका छन् कि छैनन्, मुख्य प्रश्न यो हो। त्यसैले आजको कार्यक्रममा हामी विशेष गरेर पूर्वी तराईको पर्सा र बारा जिल्लामा आएको आँधी र त्यसबाट भएको धनजनको क्षति, अहिले राहतको काम कसरी अगाडि बढिरहेको छ भन्ने एउटा विषय प्रस्तुत गर्नेछौँ। र यसको लागि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता उपसभापति विमलेन्द्र निधि आजको हटसिटमा हुनुहुन्छ र उहाँसँग यी सबै कुरा गरिराख्दाखेरि नेपाली कङ्ग्रेसको पनि विषयमा पनि केही कुराकानी गर्ने कोसिस गर्नेछु म। उपसभापतिज्यू, स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँले आँधी आए लगत्तै तपाईँ भोलिपल्टै जानुभयो बारामा। तपाईँले कसरी थाहा पाउनुभयो र कसरी जानुभयो भन्नुहोस्। अब हेर्नुहोस्, यो कस्तो भएदेखि मेरो बानी अनुसार राति 10-11 बजे सुत्छु, न्युज हेरेर। त्यो दिनमा के भनेदेखि आइतबार 17 गते मेरो यो मोलर, सेकेन्ड मोलरको दाँत उखाल्नु थियो, धुलीखेल अस्पतालमा गएको थिएँ। अलिक पेनफुलै थियो भइरहेको। त्यहाँबाट गएर घरमा वास्तवमा सुतिरहेको थिएँ म। त्यो राति मैले वाच गरिनँ, नत्र म राति नै थाहा पाउँथेँ होला। अनि भोलिपल्ट बिहान मेरो श्रीमतीले 5 बजेदेखि नै फेसबुक हेर्ने, भिडियो हेर्ने हाम्रो दुईजनाको बानी छ। म त अलिक पेन भएर गरिरहेको थिएँ। अनि उसले एकदम हसाङ गरेर मलाई भने, लो यस्तो बारामा त यस्तो हानिउरी भयो। किनभने बेलुका त हामीले पनि फिल गरेका थियौँ, झ्याल काठमाडौँ पनि भएको थियो यस्तो। अनि त्यसपछि न्युज हेरिसकेपछि अनि तुरन्तै मैले त्यहाँको सिडिओलाई, बाराको सिडिओ, बाराको एसपी र बाराको हाम्रो पार्टी सभापति जयचन्द्र चौरसिया, त्यस्तै बारा पर्साको अजय द्विवेदी, त्यस्तै गरेर हाम्रो राधेचन्द्र यादव र फर्मुला मनसुरजी लगायतहरूलाई, त्यहाँको हाम्रो पर्साको ओम प्रकाश शर्मा एमपी, सबै हाम्रो पार्टीको नेटवर्कलाई मैले सम्पर्क गरेँ। अनि तुरन्त डिसाइड गरेँ मैले जानुपर्छ भनेर। अनि मैले मेरो सहयोगीलाई, मेरो प्राइभेट सेक्रेटरीलाई टिकटको लागि भने। अनि उता पार्टी सभापति शेरबहादुरजी र केन्द्रीय कार्यालयमा पनि सम्पर्क गरेर मेरो आफ्नो जुन सिस्टम छ त्यसबाट गरेर, शेरबहादुरले पनि बाहिर अर्को जिल्लामा हुनुहुन्थ्यो, उहाँले पनि तपाईँ जानुहोस् मेरो प्रतिनिधि भएर भन्नुभयो। अनि टिकट पाउनु ढिलो भयो। 12:30-1 बजेको प्लेनले म गएँ, तर लकिली पाइयो। बरु मुस्किलले बुधेयरको म्यानेजमेन्टसँग नै सम्पर्क गरेर, तर त्यो पनि गाह्रो थियो। उहाँहरूले हेल्प गरिदिनु भयो, टिकट पाइयो र गएँ। गइसकेपछि म त्यही दिनमा मेरो साथीहरू आउनुभयो एयरपोर्टमा र तुरुन्तै गएँ। म गएर तपाईँको पहिले त अस्पतालमा गएँ, कलैयाको अस्पतालमा घाइतेहरूको अवस्था हेरेँ त्यहाँ। अनि त्यसपछि किन पर्सा जिल्लामा एउटा पर्सा वीरगञ्ज महानगरपालिकाको एउटा वार्ड सुखचैनपुर भन्ने ठाउँमा मात्रै घटना भएको थियो। तर सबभन्दा बढी त बारामा भएको छ। त्यस कारण सोझै म बारामा केन्द्रित भएँ। तहस नहस मैले त सोचेको पनि थिएन। यो हामीले त भुइँचालो यहाँ हेरेका छौँ,
मधेसमा अनि मैले अघि पृष्ठभूमिमा भने उपसभापतिज्यू मलाई पनि के लागेको थियो भनेदेखि हाम्रो तराई मधेसमा यसपटक बाढीले नै ठुलो क्षति पुर्याएको थिएन, शीतलहर पनि खासै आएको थिएन, आगलागीको पनि त्यति धेरै ठुलो घटनाहरू पनि भएको होइन, यद्यपि अलिअलि भयो। अब यो वर्ष चाहिँ जोगियो भनेको अब यो चाहिँ इतिहासमै यति ठुलो आँधी त हामीले बेहोरेका थिएनौँ भनेर बाह्रका ठुलो आँधी र यो ठुलो आँधी पनि र सँगसँगै यो आँधीको प्रकृति जुन भन्छ नि, हाम्रो मधेसमा हामीहरू मैथिली भाषामा यसलाई बिर्रो भन्छौँ, एकै ठाउँमा चक्कर दिँदै जान्छ आउने। लोकल भाषामा मैले त्यहाँ सोधेँ, बाह्रमा उहाँहरू भुमरी भन्छ, यहाँ पनि सायद नेपालीमा पनि भुमरी नै भन्छ। अब प्रायः जसो हिन्दी संस्कृतमा चक्रवात भनेर प्रयोग गरिन्छ होइन। तर यति पावरफुल बलियो ठुल्ठुलो भनौँ न, अब आँपको रुखहरू गाछीहरू हेरेँ मैले, त्यहाँ त त्यसलाई एकदम जसलाई हामीले जरैसहित उखालेको देखियो। मान्छेकोलाई भन्नु पऱ्यो भने बडी बिल्डर भन्छौँ नि, सबभन्दा बलियो। त्यो बडी बिल्डरलाई एउटा हातले तपाईँको पुरै कमरबाट भाँचिदिया जस्तै, त्यस्तै तपाईँको त्यहाँको रुखहरू, आँपको रुखहरू जो एकदम जवान रुखहरू भनौँ, बलियो रुखहरू थियो, त्यसको हाँगा, त्यसको कम्मरदेखि भाँचेर यसरी भाँचेको दृश्य हेर्दाखेरि त आश्चर्य, ल यस्तो पनि हावाहुरीमा यस्तो पनि तागत हुन्छ। एउटा घरमा म छना हेरेँ, मैले जस्ता पाता हावाहुरीले उडाएको त सुनेको थिएँ, तर आरसिसीको सिलिङ नै छाना नै खेतमा उडाइदिएको त्यो सुनेको पनि थिएन, हेर्ने त अब कुरै भएन। मतलब यस्तै पावरफुल घर त जहाँ जहाँ गएको छ। फेरि यो कस्तो यो बाटो जस्तो छ कि कुन बाटोबाट गएको छ त्यो बाटो समात्दै गएको छ। त्यसैको त्यो जुन गाउँमा भएको छ त्यसको 500 मिटर 700 मिटर उतापट्टिको रुख बाँसहरू यथावत छ, तर त्यहाँको रुख तपाईँको जराबाट नै उखेलिएको छ। जनताको अवस्था कस्तो पाउनुभयो? अवश्य एउटा चाहिँ दर्दनाक अवस्था छ, त स्वाभाविक हो, भोलिपल्ट गइयो। अब के भने जनताले भेट्दा तपाईँलाई के भने? जनता त पीडामा थिए, हामी पनि त्यो पीडामा। मैले त त्यहाँ अब बेलुका यो भएको बिहानपल्ट जाँदाखेरि त तपाईँको दुःख दर्द म नेपाली काङ्ग्रेसको तर्फबाट आएको छु र पार्टी सभापतिले पनि पठाउनु भएको छ, तपाईँको दुःख दर्द बाँड्न आएको छु र तपाईँहरूलाई चाहिने सहयोगमा हामी सक्रिय हुन्छौँ भन्ने ढाडस मात्रै दिने, त्यो त्यति बेला कम ढाडस दिनु हो। र त्यहाँको स्थानीय जनताहरू छेउछाउको जहाँ पनि हो उद्धारको लागि पुगिसकेका छन्, प्रहरी पनि र सेना पनि पुगेको मैले पाएँ। तपाईँ त पूर्व गृहमन्त्री पनि हो, यस हिसाबले उद्धारको काम कस्तो पाउनुभयो तपाईँले? जस्तो सुरक्षाकर्मीको नेतृत्वमा स्थानीय जनता उद्धारको काम हेर्नुहोस्, हामी प्रतिपक्ष छौँ, यो भन्दैमा सबै कुरा आलोचना नै गरिरहनुपर्छ भन्ने छैन। उद्धारको काममा मलाई लाग्छ कि सेनाको र प्रहरीको नै सबभन्दा बढी एउटा सिप र क्षमता हुन्छ, प्रशिक्षण हुन्छ। त्यसमा उनीहरू सक्रिय मैले पाएँ। त्यो इमिडिएटली राति मैले इन्फर्मेसन लिएँ, राति नै भएको थियो, राति नै पुगेका थिए प्रहरी जवानहरू। जति जोगाउन सकिन्थ्यो जोगाउनमा सीमित स्रोत साधनका उद्धारको काम चाहिँ नि राम्रो भयो। उद्धारको काम ठिकै भयो, राम्रै भयो भन्छु म। राहतको काम चाहिँ जुन गर्नुपर्ने हो सरकारले गर्न सकेको छैन। उद्धार र राहत दुईटा अलग अलग फरक हो। अब राहतको सन्दर्भमा तपाईँ नेपाली कङ्ग्रेसको उपसभापति, त्यहीँबाट राजनीति गरेर आएको नेता विमलेन्द्र निधि चाहिँ जानुभयो, तपाईँको तर्फबाट के कमिटमेन्ट गरेर आउनु भएको छ त्यहाँको जनतालाई? यो मैले त मसँगै जाँदाखेरि प्रदेश नम्बर 2 को संसदीय दलको नेता रामसूरज यादव, मसँग केन्द्रीय सदस्यहरू धनुषाबाट आउनुभएको थियो, आनन्द ढुङ्गाना, जलुबाट धेरै साथी आउनुभएको थियो, पर्सा बाह्रको साथीहरू सबै जग्गा भएको। स्वाभाविक हो, मेरो पहिलो काम त के थियो भने त्यहाँ गएर उद्धार राहतमा परिचालित गर्नु र पार्टीको सबै कार्यकर्ताहरूलाई म आफै गएपछि त झन् त्यहाँ पनि उहाँहरू पहिलेदेखि नै सजग हुनुहुन्थ्यो, तर म आफै गएपछि झन् परिचालन गर्न सजिलो भयो। र मैले यो आश्वासन दिएर आएको छु प्रारम्भिक रूपमा कि तपाईँहरूको साथमा रहनेछु। मैले 10 लाख रुपियाँ तत्काल नै सरकारी राहत कोषकै मार्फत दिने भनेर घोषणा गरेँ त्यहाँ। त्यो 10 लाख नेपाली कङ्ग्रेसको तर्फबाट अथवा विमलेन्द्र निधिको तर्फबाट अथवा नेपाली कङ्ग्रेसको तर्फबाट? नेपाली कङ्ग्रेसको एउटा 2 लाख चाहिँ मैले मेरो तर्फबाट भन्नाले महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठान छ, त्यसबाट 2 लाख दिन्छु। बाँकी 8 लाख रुपियाँ जुन छ मैले सिम्पल कुरा गरेँ, किनभने प्रदेश नम्बर 2 मा 8वटा जिल्ला छ,
प्रारम्भिक तौरमा मैले साथीहरूसँग एकदम फास्ट ट्र्याकमा आजकलको टेलिफोनिक सम्पर्क गर्दाखेरि न्यूनतम हरेक जिल्लाबाट 1 लाख दिएर 8 लाख हुन्छ। 8 जिल्लाबाट 8 लाख, यता त्यसकारण महेन्द्र यो नारायण मेरो- निधि स्मृति राइट, प्रतिष्ठानबाट 2 लाख। 2 लाख। यो मेरो कुरा के कोसिस के थियो भने त्यो भनेको एक किसिमको प्रदेश नम्बर 2 को सबै नेपाली काङ्ग्रेसको संरचनालाई सङ्गठनलाई एक किसिमको परिचालित हुँदा निर्देशन पनि हो र तत्कालै के गर्न सक्छु गर भन्नेको यो एक्सन पनि हो, तत्काल एक्सन प्रारम्भिक। तपाईहरुको त तरुण दल पनि छ नि हैन? छ। नेभी संघ छ। तरुण दल, नेभी संघ, महिला संघ, अब दलित यी सबै उद्धार र जुटेका राहतमा थिए। कतिको खटिए? सबै थिए त्यहाँ सबै। अहिले तत्काल आउनु त्यो जतिले जहाँबाट खबर पाए बिना सूचनाको पनि 12 पर्साको पनि थियो, छिमेकी रौतहट। मतलब नेभी संघ, तरुण दल जस्ता दस्ताहरू चाहिँ नि तरुण दलवालाहरूले राहत पनि त्यहाँ पुगिसकेका थिए। तरुण दलवाला पर्साबाट तरुण दलहरूले तपाईँको राहत सामग्री लिएर नै ट्रकमा यो मिनी ट्रकहरू हुन्छ नि त्यसमा त्यहाँ पुगिसकेका छन्। तपाईँलाई आज यस्तो कहिलेकाहीँ महसुस हुन्छ कि हुँदैन उपसभापतिज्यू, हाम्रो तरुण दल, नेभी संघ अथवा विभिन्न युवा दल दस्ता जति पनि छन् नि राजनीतिक दलहरूको, अब यो ढुङ्गा मुढा, टायर बाल्ने, जुलुस लाउने, नारा लाउने कामहरू त अब करिब करिब सकिँदैछ। गणतन्त्र आइसक्यो। जुलुस लाउने, अब आउला सुन्नुहोस् न, अब यस्ता खालका कुराहरूमा विपदबाट कसरी बच्ने भनेर स्वयंसेवी दस्ताहरू पनि अब हामीले बनाउनु पर्छ पार्टीमा भन्ने कतिको महसुस भएको छ? हामी बस होइन, तपाईँलाई बताउँ यो केन्द्रीय नीति प्रशिक्षण प्रतिष्ठान भन्ने जुन छ नि मेरो अध्यक्षता तपाईँ नै हुनुहुन्छ? म नै छु त्यसको प्रमुख। अब विपद सम्बन्धी तालिम दिनु पर्यो भन्ने तपाईलाई लागेको छैन? लागेको छैन मात्र होइन, तपाईँलाई जानकारीको लागि एकजना हरिदर्शनजीको जो विपद व्यवस्थापन इन्जिनियर हुनुहुन्छ, उहाँ यसको बारेमा उहाँ आफै बिरामी पर्नुभयो अचानक बिचरा। उहाँको टिमलाई सप्तरीमा र संजोगले 12 वर्षमा हामीले योभन्दा पहिले एक किसिमको कन्सेप्ट जस्तो बनाएर ट्रेनिङको लागि के गर्न सकिन्छ पठाएको पनि थियौँ कि इन केस त्यस्तो किसिमको पऱ्यो भने नेपाली काङ्ग्रेस रेस्क्यु टिम एउटा बनाइराख्नुपर्छ। त्यही त भोलिन्टियर एउटा दस्ता गर्नुपर्छ। म अब कोसिस गर्दैछु त्यो गर्नुपर्छ। यो त तालिम बनाउँछु म। नेपाली काङ्ग्रेसको भोलिन्टियर टिम मात्रै होइन, मेरो चाहना के छ भने अहिले म गृहमन्त्री भएको हुनाले 2टा निकाय मैले राम्रो देखिरहेको छु रेस्क्युमा। एउटा नेपाली सेना अनि एउटा सशस्त्र प्रहरी र नेपाल प्रहरी। मेरो कोसिस गर्छु म अब कि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासँग पनि कोअर्डिनेट गरेर कि रेस्क्यु भन्नुको लागि त यो कुनै दल विशेषसँग मात्रै रहँदैन। जोसँग हाम्रो देशभित्रमा ज्ञान छ, सिप छ, त्योसँग सिक्नुपर्छ। उहाँहरूले दिन सक्ने, उहाँहरूलाई देशको कानुनले एलाउ गर्न सक्ने सीमामा रहेर हामीले पनि हाम्रो युवाहरूलाई केही त्यत्तिकै नो पोलिटिक्स रेस्क्युको लागि, उद्धारको लागि टिम बनाउने इच्छा चाहिँ मेरो छ। तर हेरौँ मैले भन्न सक्दिनँ। तालिम दिनको लागि, तालिम लिन, ज्ञान सिप आर्जन गर्नको लागि त जुनसुकै राजनीतिक दल दस्ता होस् के फरक पर्छ र, जबकि यो त जनतालाई चाहिँ उद्धार गर्ने कुरा हो हैन, स्वयंसेवी दस्ता बनाउने कुरा हो। आज पर्खिनुहोस् न, पर्सा र बाराको यो विपत्ति हामीले भोगिरहेको अवस्थामा नेपाली कङ्ग्रेसको उपसभापति विमलेन्द्र निधि भनिराख्नु भएको छ कि अब नेपाली कङ्ग्रेसको तर्फबाट पनि विपद व्यवस्थापन गर्नलाई एउटा रेस्क्युअरको टिम चाहिँ अथवा स्वयंसेवी दस्ता बनाउने कुरामा, तालिम लिने कुरामा नेपाली कङ्ग्रेसले अब अगाडि बढ्छ। यसमा अलिकति प्रारम्भिक काम त मैले सुरु गरिसकेका थिएँ, मैले तपाईँलाई बताएँ होइन। आजभन्दा करिब 6 महिना अगाडिदेखि नै हामीले यो अझ मैले उपसभापति के यो महासमितिभन्दा पहिलेको कुरा गर्छु, मैले गरिसकेका हो, सुरुवात गरिसकेका छु। तर बिचमा उहाँ बिरामी पर्नुभयो र रोकियो। म तपाईँलाई के जान्न चाहन्छु, हामीहरूको चाहना के छ भने नेपाली काङ्ग्रेस केन्द्रीय नीति तथा अनुसन्धान प्रशिक्षण प्रतिष्ठान छ, त्योभित्र एउटा सेल नै बनाउँछौँ जसले कि विपद व्यवस्थापन सम्बन्धमा, रेस्क्युको सम्बन्धमा हाम्रो पार्टीको केहीवटा टिम बनाएर, युथहरूको टिम बनाएर हामी त्यसलाई राख्छौँ। र त्यसमा चाहिँ यसमा कुरा के छ भने सरकारी निकाय जुन छ नि त्योसँग कोअर्डिनेट गरेर जानुपर्छ। त्यस्तै रेड क्रस भयो अथवा यस्ता एनजिओ आइएनजिओहरू भयो, सामाजिक संस्था, त्योसँग कोअर्डिनेट गरेर जानुपर्छ। र खास गरेर सरकारसँग नेपालमै तपाईँको भूकम्पको बेलामा हामीले हेरेका छौँ। त्यो बेलामा त गृहमन्त्री थिइनँ म, भौतिक पूर्वाधार मन्त्री थिएँ। तर म प्राउड गर्छु कि त्यो बेलाको हाम्रो नेपाली सेनाले, सशस्त्र प्रहरीले, नेपाल प्रहरीले कुनै पनि विदेशी मुलुकहरूको दक्ष र सिप प्राप्त गरिसकेको जनशक्ति भन्दा कम तपाईँको यहाँ उद्धारको काम गरेको थिएन। त्यो राम्रो काम। अब त्यो ज्ञान चाहिँ राजनीतिक दलहरूमा पनि आइदियो र युवा दस्ताहरूलाई चाहिँ भोलिन्टियर ग्रुप बनाएर अगाडि बढियो भने। तर जगदीश यो त
फ्युचरिस्टिक प्लानको कुरा भयो। अहिले अहिले अब अहिलेको कुरा गरौँ न, अहिलेको कुरा गर्दाखेरि चाहिँ राहतमा समस्या अझै पनि छ भन्ने कुराहरू आइरहेको छ। हामीले भुइँचालोबाट पनि पाठ तपाईँलाई बताउँछु अहिले राहत पुनर्स्थापना र पुनर्निर्माण चाहिँ हाम्रा हरेक सरकार हरेक पटक हामी चुक्छौँ उद्धारमा, यद्यपि हामीले राम्रो म तपाईँलाई क्रमिक रूपमा यसको जानकारी गराउँछु। बारा जिल्लामा तपाईँको जम्मा 8वटा पालिकाहरूमा, नगरपालिका र गाउँपालिका गरेर 8वटा पालिकाहरूमा अहिले यसको प्रभाव परेको छ। जसपछि मेरो जानकारीमा अहिले भर्खर मैले तपाईँको आधा घन्टा पहिलेसम्मको रिपोर्ट, म त अस्ति हिजो गएदेखि म हिजो रेस्ट गरेर घरमा फर्केँ। हिजो पार्टी सभापति शेरबहादुरजी जानुभयो, शेरबहादुरजीकै निर्देशन र कोर्डिनेसनमा एकदिन अगाडि म पनि गएँ, भोलिपल्ट उहाँ जानुभयो। उहाँले पनि नेपाली काङ्ग्रेसकै तर्फबाट हामीसँग केन्द्रीय कार्यालयको राहत कोषमा 1.5 करोड फन्ड छ, तत्काल नै 25 लाख रुपियाँ शेरबहादुर देउवाजीले पनि घोषणा गर्नुभयो। भने 10 लाख म गएको दिनमा घोषणा गरेँ, 25 लाख शेरबहादुरजीले घोषणा गर्नुभयो, 35 लाख त्यो भयो। त्यसको अलावा पनि तपाईँको सङ्घीय संसदमा बालकृष्ण खाँडजी हुनुहुन्छ, उहाँले 2 दिनको तलब नेपाली काङ्ग्रेसको तर्फबाट सांसद दिने कुरा गरौँ। र मेरो इन्फर्मेसनमा जस्तो दिवेमणिजी हुनुहुन्छ, उहाँले 2 लाखको मलाई नै खबर गर्नुभयो दिन्छु भनेर। जनसम्पर्क समितिहरू जुन छ धेरै छन्। तर म अहिले के भन्न चाहन्छु भने अब सिडिओसँग मैले आज पनि सम्पर्क गर्दाखेरि 27 जनाको मृत्यु भएको भन्नु उहाँले बताउनु भएको छ। सरकारसँग डाटा त हुन्छ, तर मेरो आफ्नो नेपाली काङ्ग्रेसको 12वटा गाउँहरूमा 8वटा पालिकाभित्र जम्मा टोल र वाडा गरेर गाउँ गरेर 12वटा गाउँहरू छन् प्रभावित भएको। सबभन्दा बढी फेटामा छ, त्यस्तै फेटाको पनि भरवलियामा छ, अनि पुरेनियामा छ, त्यस्तै तपाईँको यो हर्दियामा छ होइन, त्यस्तै तपाईँको स्वर्णपुरामा छ। यी सबै गरेर 33 जनाको मृत्यु भएको छ। पर मलाई जानकारीमा अहिले घरहरूको क्षतिको मैले रिपोर्ट लिएको छु 1890 जनाको भएछ। घाइते तपाईँको अब धेरै होला, करिब मलाई लाग्छ घाइतेमा पनि झन्डै तपाईँको 700-800 पुगेको छ, 600 भन्दा माथि छ। कुखुरा फार्म ध्वस्त भएको छ, स्वास्थ्य चौकी एउटा ध्वस्त भएको छ, इटा भट्टा ध्वस्त भएको छ, बाख्रा मरेको छ, भैँसी मरेको छ। अब यसलाई बाँकी नै छ यो प्राथमिक। अब म बताउँछु अहिले सबभन्दा जरुरत के को छ भने, मैले त्यो कलैया को मेयर हुनुहुन्छ राजेश यादवजी, त्यस्तै तपाईँको महागढी माईको मेयर हुनुहुन्छ उपेन्द्र यादवजी, त्यस्तै राजेश्वर केसरी हुनुहुन्छ, अनि फेटाको गाउँ विकासको मेयर हुनुहुन्छ फोरम कि राजपाको हुनुहुन्छ उहाँ, यतापट्टि नेपाली काङ्ग्रेसको फेटाको उहाँ हुनुहुन्छ अमिरी लाल शाहजी। मैले सबैसँग सम्पर्क गाउँकै उसबाट सोच्दाखेरि अहिले अब के छ भने त्यो सोसल अर्गनाइजेसनहरू, छिमेकीहरू, स्थानीय गैर सरकारी संस्थाहरू भनौँ न, गैर सरकारी संस्थाहरूबाट खानेकुराहरू पुगेको छ, चिउरा पुगेको छ, खाद्यान्न पुगेको छ, पानी पुगेको छ, अस्पतालबाट केही डाक्टरहरू जानुभएको छ। तर मूल समस्या अहिले भएको छ तपाईँको सेल्टरको, टेन्टको, त्रिपालको। मलाई यसलाई के लागेको छ भने 3 चरणमा हामीले गर्नुपर्दछ। एउटा त तत्कालै जस्तो जुन दिन भयो त्यो दिनदेखि उहाँहरू राति बस्ने बिहान बस्ने ठाउँ छैन नि त, सबै घर भत्किएको छ, बाहिर हुनुहुन्छ उहाँहरू, र त्यो कहाँ बस्ने राति तत्काल पालको व्यवस्था के तपाईँ त गृहमन्त्री पनि भनिदिन्छु। मैले आजै पनि गर्न सकिएन होला, म पनि आशा सरकारको यो कमी कमजोरी हो। यो मैले आज त्यहाँ यो ओली नेतृत्वको सरकारको मात्र होइन कि हाम्रो विगत सरकारको सरकार इन्स्टिट्युसनको कमी कमजोरी भनौँ कि मैले भन्दैछु होइन त। पहिले त इन्स्टिट्युसन कमी त अहिले आज यो हिजोको घटनाको लागि किन भुइँचालोको बेलामा धेरै तयार भएको, म गृहमन्त्री भएको बेला म अहिले पनि भन्छु, म मेरो जुन जानकारीमा छ त्रिभुवन एयरपोर्ट छेउमा तपाईँको त्यो भण्डारण हाउस छ विपद व्यवस्थापनको सामग्रीहरूको लागि। 100वटा थान तिरपाल राख्ने हाम्रो वेयर हाउस पनि पर्सा र बारा जिल्लामा रहेनछ। म भन्दैछु त्यो कमी कमजोरी छ। तर अहिले पनि नेपाल आर्मीलाई हेलिकप्टर प्रयोग गरेर गएको मैले थाहा पाएँ। आज मैले सोद्धाखेरि 500 टेन्ट गएको छ, तर यो ढिलो किन भइरहेको छ अहिलेसम्म पुगेको छैन। 100वटा 500वटा हजार पर्सा र बारामा हुनु पर्ने हो, सकिन्थ्यो नि, पर्सा र बारा बनाउन सकिन्थ्यो नि, त्यो बनाएको छैन अहिलेको सरकार। प्राधिकरण भइसक्यो दिन हामी सरकार पाठ सिकेन छौँ कि एकदम। हामी सरकार भएको बेलामा देशभरिमा तपाईँको कमसेकम यो सेन्टरहरू बनाएर भण्डारण गरेर तत्काल रेस्क्युको लागि राहतको लागि पालहरू राख्ने भनेर गऱ्यौँ, तर लागू गर्दैन सरकार, लागू गर्दैन। अहिलेको सरकार केन्द्रीय सरकार पनि जहाज र रेलको कुरामा छ, अनि त्यसपछि प्रदेश सरकारलाई अधिकार पनि छैन, चासो पनि छैन। त्यसैले मैले के भन्न खोजेको अहिले पनि, तर एउटा कुरा म जगदीशजी के भन्न चाहन्छु भने
अहिले पनि त्रिभुवन एयरपोर्टको छेउमा जुन भण्डारण गृह छ, विपद व्यवस्थापन गृह मन्त्रालय अन्तर्गत छ, सेनाहरू त्यहाँ, सेना नेपाल प्रहरी सबैको निकाय त्यसमा जोडिएको छ, कोअर्डिनेटेड छ। त्यहाँ स्टकमा तपाईँको 1000-2000 त्रिपाल निकाल्नु, पाल निकाल्नु र टेन्ट निकाल्नु कुनै गाह्रो छैन। तपाईँको 5 घन्टामा पुर्याउन सकिन्छ हेलिकप्टरले। किन सरकारले गरिरहेको छैन? म पनि आशा लाग्छ मलाई। होइन, जनता त्यो प्रभावित जनताको आँखाबाट हेर्दा, मनबाट हेर्दा त कस्तो देखिन्छ भने नि विमलेन्द्र निधिज्यू, अब प्रधानमन्त्री आउनुहुन्छ, हेलिकप्टरमा हेर्नुहुन्छ, हेलिकप्टरबाट तल सबै हेर्नुभयो, अस्पताल अलिअलि घुम्नुभयो, अलिअलि प्रतिबद्धता जनाउनु भयो, उहाँ आउनुभयो। अनि विपक्षी दलको नेता शेरबहादुर देउवा जानुभयो, 2-4 लाख रुपियाँको प्रतिबद्धता जनाउनु भयो। ए अघि र पछि गाडी, तपाईँ जानुभयो, अघि र पछि गाडी फर्किनुहोस् है, तपाईँको एउटा मात्रै गाडी गयो, मेरो आफ्नै गाडी गयो, प्रचण्ड जानुभयो त्यस्तै गरेर, होइन मेरो चाहिँ आफ्नो यहीँबाट लगेको 2टा मेरो पिएसओ बाहेक कोही पनि थिएन। अनि सुन्नुहोस् न, त्यो दृश्य हेर्दाखेरि कस्तो देखियो भनेदेखि म पैदल गएको छु, म गएको, सुन्नुहोस्, म तपाईँको 1 बजे 1:30 बजे त्यहाँ ओर्लेँ र बेलुका 7:30 बजे फर्केर आएँ। म तपाईँको 5-6वटा गाउँमा टोलमा घरमा जान भ्याएको छु। अनि प्रचण्ड दाह संस्कारमा भाग लिन पाएको छु। प्रचण्ड प्रचण्ड गएर अघि पछि त्यस्तै गाडी छन्, अरू नेता गए त्यस्तै छन्, विभिन्न छन्, अनेकका संस्थाका गाडीहरू गएका छन्। पीडितहरू पीडामा छँदैछन्। त्यो सुरक्षाकर्मीलाई ती ठुल्ठुला मान्छे आउने र जाने, लाने र ल्याउने व्यवस्था मिलाउँदै हैरान छ। यस्ता दृश्यहरू देखिए। त्यो 2टा एक त अब त्यो उहाँहरूले कसरी गर्नुभएको छ उहाँहरूको कुरा हो। शेरबहादुरजी र मेरो भ्रमणमा हामीले सरकारको अथवा स्थानीय प्रशासनको यो ध्यान बाँड्ने अथवा उनीहरूको मेन पावर लिने हामीले कोसिस गरेनौँ। हामी आफ्नै पार्टीका साथीहरू लिएर गयौँ र चारैतिर घुमेर आएका छौँ। हामी प्रतिपक्षी छौँ। हामीले त्यसैले के पनि भन्यो भनेदेखि डुप्लिकेसन हुन्छ, कहाँ दिने, के गर्ने भन्नुभन्दा सरकारी त्यही त, त्यसैलाई सरकारी निकाय मार्फत नै दिनुपर्छ भनेर हामीले त्यो पनि अनाउन्स गरेका छौँ। किन भुइँचालोको बेलाको पोलिसी डिसाइड गर्दाखेरि हामी पनि थियौँ नि त, त्यो बेलाको देखि हामीलाई थाहा छ। त्यस कारण हामीले के भन्यो भनेदेखि जुन सरकारी राज्यको जुन तपाईँको राहत दिने, पुनर्स्थापन गर्ने, पुनर्वास गर्ने जुन मेकानिजम छ, त्यो अब अहिले त्यसै माथबाट जानुपर्छ भनेर सोचेको। अहिले तपाईँले डाटामा कति भन्नुभयो? 1800 घरधुरी भन्नुभयो। 1800 अहिलेसम्म 1890 छ होइन, 1800 2000 पाल पनि व्यवस्था गर्न नसक्ने यो देशको सरकार अथवा यो देशको प्रतिपक्ष, यो देशका सङ्घ संस्था, यहाँ त कति विकास संस्था छन् नि। के म आज तेस्रो चौथो दिन चाहिँ पनि रात चाहिँ नि खुला आकाशमा चाहिँ नि हो, यो अत्यन्तै पर्छ भने चाहिँ हाम्रो सरकार कहाँ छ, हाम्रो सङ्घ संस्था कहाँ छन्? यो अत्यन्त असक्षम कुरा हो। यो सरकार सबभन्दा पहिला राज्यको दायित्व हुन्छ नि त, तत्काल केन्द्रले पनि दिनुपर्छ। तर मलाई मेरो आफ्नो जानकारीमा के भन्छु भनेदेखि यो त्यसपछि त कुनै दुर्घटना भएको छैन। मेरो जानकारीमा भएको अहिले पनि 2000 घर क्षति भएको छ भने आखिर 2000 घर क्षति भएको त 2000 व्यक्ति बस्नको लागि होला, एउटा परिवारमा 5-6 जना होला। त्यस कारणले अहिले पनि काठमाडौँमा तपाईँको त त्रिभुवन एयरपोर्टको छेउमा भएको गृह मन्त्रालय अन्तर्गतको जुन विपद व्यवस्थापनको लागि भण्डारण गरिएको सामग्री गृहको नाम छ, त्यसबाट तत्काल पठाउन सकिन्छ। सरकारले किन पठाएन? 72 सालको भुइँचालो ठुलो थियो, 14वटा जिल्ला अति प्रभावित भयो। अहिले त 2टा जिल्ला, त्यसमा पनि 12 सबभन्दा बढी। 2टा जिल्ला पनि होइन, पर्सामा त एउटा गाउँ मात्रै हो, एउटा मात्रै। 12 को अलिकति बढी, 2टा गाउँपालिका एकदमै प्रभावित भएको पनि देखियो। होइन, 12 मा के छ भने मैले भने त 12 मा मैले नोट गरेको छु। फेटा गाउँपालिकामा तपाईँको 1, 2, 3, 4वटा छ, भलुही, भरबलिया, पुरेनिया अनि गभडिया। त्यस्तै परवानीपुर गाउँमा छ, चैनपुर छ, बुनियादकट्टी छ, पर्सौनी गापामा तपाईँको खुटुवा छ, कलिया उपनगरपालिका छ। यति जुन तपाईँले निकाल्नु यसरी गरे 8वटा पालिकाहरू छ। 8वटा पालिकामा 13वटा। मेरो प्रश्न के 8वटा पालिकाको व्यवस्थापन हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकार, प्रतिपक्षी दल, यहाँ विकास प्रतिपक्षी दलले के गर्ने? प्रतिपक्षी अब के हुन्छ भने हामीले सोझै गएर केही गरौँ ल, प्रतिपक्षी दलले यो सरकारी नीति जुन आफै हामी भएर पालन गरेको निर्माण। तपाईँ त गृहमन्त्री, तपाईँहरू चुनावमा उठ्दाखेरि चन्दा लाखौँ करोडौँ, सुन्नुहोस् न, लाखौँ करोडौँ जुटाउन सक्नुहुन्छ। 2000 पाल नेपाली कङ्ग्रेसले चाह्यो भने जुटाउन सक्दैन। हामीले दिइराखेका छौँ, पाल दिएको छैनौँ। अहिले
हामीले भन्यो त हाम्रो यो साथी त अहिले यस्तो के हो भने यो सरकारले गरेर मात्रै होइन विमलेन्द्र निधिज्यू, यो 48 सालदेखि 60 सालदेखि गणतन्त्र आएपछि नै हाम्रो सरकारी संयन्त्र कस्तो भएछ भन्दाखेरि वेयर हाउस बनाउनु पर्छ है, हरेक जिल्लामा जिल्ला स्टुडियो कार्यालय त्यहाँ भए पनि राखिदिनु पर्छ, 200 पाल भन्ने त हुनु पर्यो नि। जगदीशजी के गर्नुपर्छ के गर्नुपर्ने पछि बहस गरौँला, तपाईँले पनि बहसलाई अन्यत्र लाग्नुहोस्। हो अहिले त यो बहस गर्नुभन्दा पहिले त्यो 12वटा 13वटा गाउँमा जुन पीडितहरू छन् त्यसको तत्काल उद्धार र राहत काममा लाग्नु पर्यो। त्यसमा सरकारको भूमिका र प्रतिपक्षको भूमिका पनि एकअर्काको पूरक हुनु पर्यो। तर अहिले सरकारसँग राज्यसँग त बन्दोबस्त पहिलेदेखि गरिएको हुन्छ, प्रतिपक्षले सबै कुरा बन्दोबस्त गरिरहेको हुँदैन। तपाईँ काठमाडौँमा त्यो पाल छ भन्नुहुन्छ, तपाईँले एकल टेलिफोन गर्यो भने त मैले सबैलाई उठाउनुहुन्छ, नभए बालवाटार प्रधानमन्त्री उठाउनुहुन्न के होइन। हामीले सिडिओलाई भन्यौँ कि मेरो जानकारी आजै सिडिओसँग कुरा गरेँ, हिजो पनि यस्तै कुरा गरेँ। मैले भने सिडिओले भन्नुभयो, सिडिओ साहब 12को सिडिओले के भने 500 आएको छ, 500 अझै आयो हुन्थ्यो होला, तर अझै पनि वितरण भइसकेको छैन। सिडिओले के भन्नुभयो कि आजै बेलुकासम्म हुन्छ। मैले तपाईँको नगरपालिकालाई सोधेँ, उपेन्द्र यादवलाई सोधेँ, यो महागढी भाइको त्यहाँ आइसकेका छैन। उहाँ कलैयाको जुन हाम्रो मेयर हुनुहुन्छ राजेश यादवजी, उहाँहरूले मेयर साहबहरूले आफैले गर्नुभएको छ, मेस चलाउनु भएको छ, तपाईँको क्याम्प चलाउनु भएको छ, पाल ठड्याउनु भएको छ, पानीदेखि लिएर आदि राहत कार्यहरू मेयरहरूले गरिरहेको। त्यस कारण मैले तपाईँलाई भनेको भनेदेखि अब हामीसँग 3टा निकाय छ। अब प्रदेश नम्बर 2को सरकारले मुख्यमन्त्री राहत कोष भनेर निर्माण गर्नुभएको छ। हाम्रो नेपाली काङ्ग्रेसको संसदीय दलको नेता रामशरण यादवले फोन गर्नुभयो, सिडिओ कहाँ दिनुभन्दा हामी प्रदेशको मुख्यमन्त्री राहत कोषमा दिने कुरा गरेको छ, के गरौँ भन्दा दिनुहोस् भनेर भनेको छ होइन। त ठिकै छ, 3टा निकाय छ। केन्द्रीय निकाय भयो जसको प्रतिनिधिको संस्था तपाईँको सिडिओको मात्रामा पर्छ। त्यसै तपाईँको नगरपालिकाहरू पनि अब त अधिकार सम्पन्न सक्षम निकाय छ। हामीले नगरपालिकाहरू मार्फत पनि गाउँपालिकाहरू मार्फत पनि सहयोग गर्न सक्छौँ। उहाँहरूले पनि गरिरहनु भएको छ आफैले पनि, र प्रदेश सरकार पनि छ। प्रदेशको निकायबाट डुप्लिकेसन नहोस् भन्नको लागि तपाईँको सुझाव चाहिँ के छ? जस्तो किनभने अब त हेर्नुहोस् न, भोलिदेखि विभिन्न सहयोगकारी अहिले सम्बन्ध विभिन्न स्वार्थ राखेर विभिन्न तत्त्व चाहिँ अब मलाई के लाग्छ भने खाद्यान्न मैले उनीहरूको माग गर्दा के छ भने एक दिन 1 छाक 2 छाक त चुरा खाएर पनि टार्न सक्छन्। मूल कुरा के हो भने सेल्टर, आश्रय मैले अघि पनि भन्दै थिएँ तपाईँको 3 चरणको लागि आश्रयको बन्दोबस्त हामीले गर्नुपर्दछ। एउटा तत्कालको कमसेकम 7 दिन 15 दिनको लागि तत्कालै टेम्पोररी पाल लगाएर पनि राति सुत्ने, र सँगसँगै सबभन्दा जरुरी छ तपाईँको त्यस्तै शौचालयको। कारण खुलामा कहाँ गएर शौचालय गर्न, त्यसले हैजा रोग फैल्न सक्छ। महिलाहरू पुरुषहरू बच्चाहरू कहाँ गएर, मान्छे भिड लागेको छ। यो कस्तो अप्ठ्यारो बच्चा भनेदेखि किसिमले एउटा आलोचना गर्दै थिएँ, यो डिजास्टर के अरे यो टुरिज्म जस्तो पनि हो, जो पनि जान लागेको छ अनि सबैले फोटो खिच्ने गर्ने, पीडितहरू सेल्फी खिच्ने, अचम्म लाग्ने भएको छ। हामीहरू राखेपछि मलाई आफै रिस उठ्यो, म कहाँ आएर सेल्फी खिच्नु भन्नु, कहाँ सेल्फी खिच्ने अहिले भनेर यस्तो नराम्रो यस्तो अवस्थामा। त्यस कारण अहिले आश्रय एक, त्यसपछि गएर तपाईँको पुनर्निर्माण गर्नको लागि त 2-3 महिना लागिहाल्छ। र त्यो 2-3 महिनासम्म बस्नको लागि 2 दिन 7 दिनसम्म बस्ने आश्रयले 2-3 महिना बस्न सकिन्न। पानी आउन सक्छ, घामको कुरा आउँछ, प्राइभेसी हुन्छ, आखिर मान्छेको डेली लाइफ हो। त्यस कारणले के यसको लागि एउटा दोस्रो चरणमा टेन्ट जुन छ नि अहिले हामीले अस्ति भुइँचालोको बेलामा बन्दोबस्त गरेको, त्यो टेन्ट आफूसँग भए पनि किनेर दिन सक्ने भए पनि अरू दाताहरू हुँदैन, त्यो चाहिँ कमसेकम 2 महिना 3 महिनासम्म, जबसम्म थाहै घर भन्दैन, पुनर्निर्माणको काम हुँदैन, तबसम्म तपाईँको कमसेकम सो सरहको अलि बलियो टेन्ट जस्तो बस्न सक्ने आश्रय स्थलको आवासको निर्माण गर्नुपर्छ। त्यस कारणले मैले सामान्यतया 2 चरण भन्छ, म त्यसलाई 3 चरण भन्ने गर्दछु। त्यसो भए उपसभापतिज्यू, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँ सङ्घीय सरकारलाई, प्रदेश सरकार र स्थानीय सरकारलाई तपाईँहरू यो गर्नुहोस् है, तपाईँहरू तिनवटा सरकारको भूमिका यो छ अब, र त्यसमा प्रतिपक्षको साथ चाहिँ तपाईँलाई यसरी हुन्छ है, तपाईँहरू यो हाम्रो साथ यस्तो हुन्छ भन्ने हामीले त पहिलो कुरा त अरू सँगसँगै एउटा अर्को कुरा पनि छ। हाम्रो पार्टी सभापति शेरबहादुर देवाजीले भन्नुभएको छ यसलाई राष्ट्रिय शोकको घडीकै रूपमा लिनुपर्दछ। सरकारले यसलाई राष्ट्रिय शोक दिवस बनाउनुपर्छ, सरकारले गरिसकेको छैन अहिलेसम्म। एउटा त्यो संवेदनशीलता प्रदर्शन गर्नुपर्छ, एकवर्षता प्रदर्शन गर्नुपर्छ, मान्छेमा ढाडस हुन्छ।
त्यो कुरा एउटा विषय हो। दोस्रो कुरा सरकारसँग, तिनै तहको सरकारसँग हामी के आग्रह गरेका छौँ, हाम्रो विज्ञप्ति पनि निकालेका छौँ, खबर पनि गरेका छौँ। यसले अब घर घर बलवटारमै गएर भन्नुपर्छ भन्ने छैन, सरकारको त सुन्ने बानी पनि होला नि त, त्यसको मेकानिजम होला नि त। हामीले भनिसकेका छ तिनटै सरकारलाई कि यसमा तत्काल राहतको, उद्धारको काम चरण लगभग सकिसक्यो, राहतको जुन छ नि काम तत्काल सुरु गर्नुहोस् र त्यसपछि आउँछ पुनर्निर्माण। त्यसमा हामी सहयोग गर्न तयार छौँ। हामी त प्रारम्भिक रूपमा अहिले तपाईँको 45 लाख रुपियाँ दिएको छौँ नि, त्यो कति दिने है नदिने ठेगान छैन। हामी योभन्दा बढी पनि दिन सक्छौँ, हामी परिचालित गर्न सक्छौँ। त्यस कारणले करोडौँको हामी पुनर्निर्माणमा पनि परिचालन गर्न सक्छौँ र गर्छौँ पनि, मैले सोचिरहेको छु। हामी त्यही यो त्यस कारण यसले निड यसरी तथ्याङ्क रियल आओस्, पछि बिस्तारै आउँछ। सबै तथ्याङ्क आइसकेपछि अनि हामीले त्यसको प्लानिङ कसरी गर्ने, तत्काल गर्नुपर्ने राहत र पुनर्निर्माणको काम गर्नुपर्ने के हो, त्यो सबै नेपाली काङ्ग्रेसले उहाँहरूसँग, हामी यो त्यहाँको जनताहरूसँग, त्यहाँको पीडित गाउँलेहरूसँग, बाराको समस्त पीडितहरूसँग, पर्साको पनि एउटा टोलको गाउँको छ, सबैसँग हामी एकबद्धता जारी गरेर हामी उहाँहरूलाई केन्द्रित भएर सहयोग हुने राहत, पुनर्स्थापना, पुनर्निर्माणको सबै कामहरूमा स्थानीय प्रदेश र सङ्घीय सरकारलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको तलदेखि माथिसम्मको संयन्त्रले सपोर्ट गर्न तयार छ, साथ दिन तयार छ। यस्तो काममा त हामी गर्दैनौँ। आलोचना के नपुगिरहेको, काम नगरिरहेको, जनताले दुःख भोगिरहेको छ, पीडित पक्ष अहिले पनि तपाईँको आवासहीन, आश्रयहीन अवस्थामा छ, खुला आकाशमा छ, शौचालयको व्यवस्था छैन। त्यस कारणले यो सरकारको पहिलो काम हो, राज्यको पहिलो काम हो। राज्यसँग स्रोत साधन छ, पैसा छ, अरूतिरको पैसा ल्याएर पनि तत्काल 2-4 रुपियाँ क्षति हुन्छ त हुन्छ, भएको हुन्छ त हुन्छ विमलेन्द्र नीतिज्यू भन्ने किसिमले अब यहाँ हरेक कुरामा तपाईँको यो नियम कानुन लागू गर्नु नै पर्छ। तर तपाईँको पहिले त मान्छेको जीवन, दैनिक जीवन र व्यक्तिगत जीवन सुरक्षित पार्नु पऱ्यो नि। त्यसमा सरकार लाग्नु पऱ्यो, त्यसमा हामी सहयोग गर्छौँ। एक र हामी आफै पनि हाम्रो नेपाली काङ्ग्रेसको मैले भने बारा जिल्ला, पर्सा जिल्ला त पीडितै छ, त्यही पनि बारा जिल्लाका साथीहरू सक्रिय हुनुहुन्छ। 2 नम्बर प्रदेशको सबै जिल्लालाई हामीले परिचालित गरेका छौँ र त्यसलाई निर्देशन दिएका छौँ र हामीहरू केन्द्रीय तहमा पनि जान्छौँ, गइरहेका छौँ पनि र जान्छौँ पनि। हामीलाई चिन्ता के छ भने हामी गएर त्यहाँ फेरि त्यो बाधा नहोस् के, उल्टो बाधा पर्खिरहेका छौँ। तपाईँ त आफै तपाईँको राजनैतिक पृष्ठभूमि पूर्वी तराईबाट तपाईँले चाहिँ त्यहाँबाट राजनैतिक पृष्ठभूमि बनाएर यहाँसम्म आउनु भएको छ, तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ प्रभावित जनताहरूलाई आफ्नो व्यक्तिगत तवरबाट? अब के होला, कसो होला, राम्रोसँग चाहिँ अघि तपाईँले भन्नु न स्थायी एउटा बसोबास पनि पाइ सबभन्दा पहिले जगदीशजी म त के भन्छु भने तपाईँको टेलिभिजनबाट पहिले म आएकोलाई यो पछि सबै मृतकहरूको आत्माको चिर शान्तिको कामनामा आफ्नो तर्फबाट र पार्टीको तर्फबाट गर्छु पहिले। एक दोस्रो कुरा, मृतकको परिवारप्रति हार्दिक संवेदना ऐक्यबद्धता जारी गर्छु, जुन कि म पनि गएर, नेपाली काङ्ग्रेस सभापति पनि गएर र सबै हाम्रो पार्टी संरचना गएर गाउँ गाउँमा गएर प्रत्यक्ष रूपमा दिएर पनि आएको छ। त्यही पनि म हार्दिक संवेदना व्यक्त गर्दछु र धैर्य राख्न पर्दछु। र सरकारले र तिनटै सरकारलाई, केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार, तिनटै सरकारलाई सबै काम छोडेर यस काममा बाधा हुने गरी कुनै काम नगरौँ बरु र यस काममा प्राथमिकता दिएर उहाँहरूको पीडा हटाउने, आवासको, भोजनको र स्वास्थ्यको तीनटा कुराले सबभन्दा बढी ध्यान दिएर सहयोग गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र हामीहरू म त्यहाँ पीडित जनताप्रति, पीडित दाजुभाइ दिदीबहिनीहरूप्रति के आश्वस्त पार्न चाहन्छु, तपाईँ चिन्ता नगर्नुहोस्, हामी छौँ। नेपाली काङ्ग्रेस जुनसुकै सहयोग गर्न नेपाली काङ्ग्रेस हामी तयार छौँ। मेरो चिन्ताको चाहिँ एउटा मात्र खुसी लाग्यो, तपाईँले विपक्षी दलको हिसाबले अथवा त्यहीँबाट प्रतिनिधित्व गर्ने एउटा चाहिँ नि जनप्रतिनिधिको हिसाबमा पनि तपाईँ बोलिराख्नु भएको छ, नेताको हिसाबमा बोलिराख्नु भएको छ। मलाई सुर्खेतको याद आउँछ क्या, सुर्खेतमा त बाढी 70 सालमा गएपछि अहिले पनि मान्छे त पालमै छन् कि 5-6 साल भयो व्यवस्था हुन सकेको छैन। भैँचालाको कुरा त छोड्यौँ, कतै त्यो बाराको चाहिँ नि भरबलिया अथवा अर्को गाउँ, अर्को 8-9 वडा चाहिँ नि पालिका वडा जुन भन्नु पनि यिनको अवस्था पनि 2-4 वर्षसम्म त्यस्तो हुँदैन। त्यसबाट हामीले मेरो पनि तपाईँको मेरो पनि चिन्ता त्यही हो। मैले पनि त्यहाँको साथीहरूलाई, म आफै पार्टीमा पनि हाम्रो नेताहरूलाई सबैलाई यो नोटिसमा लिएका छौँ कि त्यतिको मात्र सुर्खेतको मात्र होइन, भुइँचालोबाट प्रभावितहरूको अहिलेसम्म पुनर्निर्माण काम कहाँ हो, कहाँले के भइरहेको छ, 74 सालको बाढीकै पनि त्यस कारणले त्यो अवस्था नदोहोरियोस् अहिले, त्यसको लागि हामी सचेत छौँ। काङ्ग्रेसको तर्फबाट प्रतिबद्ध छौँ र हामी जसरी पनि सरकारले के गर्छ त्यो हामी हेर्दैछौँ। अहिले पनि हामीले गर्नुपर्ने काम पनि गर्दैछौँ। हामी चाहन्छौँ यसमा सरकार, प्रतिपक्ष र सबै जनता यसमा एउटै
मनोभावनाको साथ एकाकार भएर विपत्तिको बेलामा लाग्नुपर्छ भन्ने हाम्रो चाहना हो। तर सरकारले यदि गरेन भने पनि हामी त्यो काम कसरी गर्न सकिन्छ, कहाँबाट गर्न सकिन्छ, त्यसको लागि हामी सक्रिय हुन्छौँ भन्ने म पीडित जनता सबैलाई, यो बारा जिल्लाको सबै पीडितलाई, यो 8वटै पालिकाहरूको, नगरपालिका र पालिकाको 12-13वटा गाउँ टोलहरू जुन छ सबैको त्यहाँको जनतालाई, दाजुभाइ दिदीबहिनीलाई म आश्वस्त पार्न चाहन्छु, तपाईँहरू चिन्ता नगर्नुहोस्। देर सेबेर यताउति केही भयो भने पनि हामी तपाईँहरूको लागि तयार छौँ। खुसी लाग्यो विमलेन्द्र निधिज्यू। अब हुन त यो विषयान्तर गर्न खोजेको थिइनँ मैले, तर यो विपद चलिरहेकै बेलामा तपाईँको पार्टीको केही असन्तुष्ट अब जिल्ला सभापतिहरूले भेला गर्नुभएको छ र त्यो भेलामा फेरि पनि उहाँहरूले के आवाज उठाउनु भएको छ भने स्वत यो प्रतिनिधि आउने कुरा र आरक्षणको विरुद्धमा चाहिँ यो हुँदैन, ठिक हुँदैन, चाहिँ महासमिति बैठकले जुन निर्णय गरेको थियो केन्द्रीय समितिले फरक ढङ्गले यसरी उल्ट्यायो, यस्तो भयो उस्तो भयो भनेर असन्तुष्टि जाहेर गरिराख्नु भएको छ। कङ्ग्रेसभित्रको गुट कहिल्यै सकिएन। अब तपाईँले कसरी समाधान गर्दै हुनुहुन्छ? अन्तिम प्रश्न सोधेको यो। 2-3टा कुरा भन्छु तपाईँलाई। पहिलो कुरा, यो उहाँहरूले भनेको र तपाईँहरूलाई पनि भन्छु, तपाईँ भन्नाले तपाईँ प्रतिनिधिमूलक हो। सञ्चार माध्यमले जति लेखे त्यो रिपोर्टिङ गर्छ बारेमा के भन्दैछ भने महासमितिले गरेको निर्णय केन्द्रले उल्टायो। म चुनौती दिन्छु, उहाँहरूलाई पनि चुनौती दिन्छु र सञ्चार माध्यमलाई पनि चुनौती दिन्छु। महासमितिले पारित गरेर कहाँ प्रमाण देखाइदिनु पऱ्यो नि त। महासमितिले पारित गरेको सदस्यबाट असन्तुष्टि यो गर्नु हुँदैन भन्दा भन्दै 8-9 दिनसम्म लम्ब्याउनु पर्यो त तपाईहरुले। कुरा नबग्याउनुस् जगदीशजी, कुरा नबग्याउनुस्। पहिलो कुरा के भनेदेखि महासमितिले त्यो पारित गरेको छैन। महासमितिले त विधानको टोटल प्याकेजलाई कुनै एउटा अलग अलग धाराले होइन, शेरबहादुरजी र रामचरणजीले बोलिसकेपछि पनि महासमितिमा प्रस्तुत भएको विधानसहित 7वटै प्रतिवेदनको बारेमा क्रमशः महासमितिले के पारित गरेको छ भने महासमितिको बैठकमा प्राप्त सुझावहरूलाई ध्यानमा राखेर केन्द्रीय कार्य समितिले परिमार्जन गर्ने गरी पारित भएको छ भनेर भनेको छ। महासमितिले कहाँ पारित गरेको छ अरू विषयहरू? यो झुटो प्रचार हो, पाउनुहोस् है, एउटा त्यो कुरा हो। तर तपाईँहरूको सञ्चार माध्यमका साथीहरू रिपोर्टिङ गर्ने बेला आयो भने महासमितिले पारित गरेकोलाई उल्टायो, महासमितिले पायो ल्यायो। म चुनौती दिन चाहन्छु, महासमितिले पारित गरेको दस्तावेज गरेर देखाइदिनु। पहिले एक, त्यसपछि गएर सभापतिहरूले त योभन्दा पहिले पनि भेला, 8वटा भेला आधिकारिक विधिवत भेला भएको हो। अहिलेको जति पनि सभापतिको भेला हो त्यो अवैध भेला हो, विधान व्यवस्था नभएको भेला हो, त्यो गुटबन्दीको भेला हो। त्यो यो हेटौडासम्म काभ्रे सिन्धुपाल्चोकदेखि हेटौडासम्म भएको भेला थप गर्नु होला उपसभापतिज्यू। मेरो एउटा मात्र छैन, छोटो प्रश्न मात्रै। तपाईले भनेको महासमितिले पारित गर्यो गरेन भन्ने कुरामा तपाईले लामो प्रश्न गर्नुभएको छ। एउटै प्रश्नमा 3-4वटा प्रश्न गर्नुभएको छ। मलाई 3-4वटा जवाब दिनुहोस् जगदीशजी। महासमितिले गरेको निर्णय त्यो होइन, झुटो हो। एक, अब केन्द्रीय समितिले त्यसो भए मेरो एउटा मात्र प्रश्न, त्यसपछि एउटा प्रश्न तपाईको एउटै प्रश्नमा 3 प्रतिनिधि बनेर आउने र आरक्षण गर्ने भन्ने चाहिँ महासमितिले पारित गरेको थियो। हो, पारित गरेको थियो। त्यसो भए यो गरेको छैन, उसले यो गर्नु हुँदैन भनेको छैन। सुन्नुहोस् न, केन्द्रीय समिति गर्नुपर्छ भनेर नै निर्णय गरेको हो। कसको हैन, विधानको कुनै पनि कुरा पारित गरेको जति पनि दिन पाउने भनेर गरेको हो। महासमितिमा कुन विधान महासमितिमा जति पनि आरक्षण दिन पाउने भनेको हो। यो अदालतमा वकिलको बहस गरे जस्तै तपाईले गर्नु हो र भन्नुस् न। हो के जति पनि आरक्षण दिन पाउने भनेर महासमितिले निर्णय गरेछ। पहिले के हो, केन्द्रीय समितिले सर्वसम्मति पारित पाइन्छ भनेछ। तपाईको महासमिति बैठकको प्रक्रिया यत्र असन्तुष्ट सभापतिहरू तपाईका भेला गरिरहेछन्, आग्रह गरिरहेछन्। तपाई जगदीशजी, तपाईले प्रश्न र उत्तरलाई तपाईले ओझेला पार्दै हुनुहुन्छ। मलाई जवाब दिनुहोस्, यसलाई सेन्सर नगर्नुहोस्। कसरी मिलाउनुहुन्छ ल भन्नुहोस्। म मिलाउने कुरा भन्दैछु। महासमितिले तपाईको विधानको सबै धारालाई एकैचोटि एउटै प्याकेज छुट्याएर फलाना धारा नगर्ने फलाना धारा गर्ने भनेर पारित गरेको छैन। त्यसकाले महासमितिमा जुन प्रस्ताव पेश भएको छ विधानको, त्यसको जानकारी म के गराउँछु भनेदेखि केन्द्रीय समितिले सर्वसम्मतिबाट पारित गरेको विधानको मसौदा तपाईँको महासमितिले पेश हुन्छ। सभापतिहरूको भेलाले त्योभन्दा पहिलेदेखि सुझाव दिँदै आएको छ। सुझाव त धेरै थियो, तर महासमितिले पारित गर्यो। के पारित गर्यो? विधानको प्रस्ताव जे मसौदा पेश भएको छ त्यसलाई सुझावलाई ध्यानमा राखेर केन्द्रीय समितिले परिमार्जन गर्यो।
र यो कुरा अहिलेदेखि होइन, गिरिजाप्रसाद कोइराला सुशील कोइरालादेखि भएको यो पदेन व्यवस्था हो। मुस्किलले 20-25 जना तपाईँको 4000 महाधिवेशन प्रतिनिधिमा मुस्किलले 20-25 जना तपाईँको पदेन हुन्छ। यो स्वतः भनेको स्वतः हुने होइन, यो तपाईँहरूको धेरै संस्थाहरूमा पदेन व्यवस्था छ। यो पदेनको लागि भएको व्यवस्था हो। यो अलग यो आपत्तिजनक विषय पनि होइन, तर यो यत्रो असन्तुष्टि आइरहेछ। असन्तुष्टि छैन। विमलेन्द्र निधिज्यू सबैको उपसभापति हो नि कांग्रेसभित्र, होइन एउटा गुटको मात्रै यो किन भन्नु भनेको के? असन्तुष्ट नभए किन भेला अब यो जगदीशजीको असन्तुष्टि होला, मेरो होइन। महासमितिको तपाईँको होइन, म जिल्ला सभापति पनि होइन कि जिल्ला सभापतिहरूलाई भेला गरेर यहाँलाई दबाब दिन। जम्मा 8 जना केन्द्रीय सदस्यले तपाईँको नोट अफ डिसेन्ट लेख्नु भएको छ। शेरबहादुर देउवा केन्द्रीय समिति भन्दा त महासमिति ठुलो हो नि। महासमितिमा विरोध आएको छैन। महासमितिबाट त जम्मा तपाईँको त्यही कति आज सम्बोधन किन कांग्रेसभित्र सधैँ गुट हुन्छ, सधैँ गुट, सधैँ उपगुट हुन्छ भन्ने सन्देश दिने शेरबहादुर देउवाको नेतृत्वको अथवा विमलेन्द्र निधि उपसभापति भएको यो कार्यकालमा गुट छैन कांग्रेसभित्र, पार्टी एक ढिका छ भने सन्देश दिनुस् न उपसभापतिज्यू भनेर भनेको। ल यो के हो भने महाधिवेशनको तयारीमा उहाँहरू लाग्नु भएको छ। अब शेरबहादुरजीको खिलाफमा लड्छु भनेर धेरै नेताहरू त्यहाँ लाग्नु भएको छ। उहाँहरूलाई पार्टीको प्रक्रियाको पदेन आउने, को नआउने, को सत्ता आउने, को नआउने, निर्वाचन प्रणालीमा के हुने, विधानमा के हुने, त्योसँग मतलब छैन। मतलब के छ भने कुन चाहिँ मुद्दामा एकदम आक्रमण गरिराख्ने ताकि महाधिवेशनमा गएर हामीले चाहिँ यो चुनावको तयारीमा आफ्नो पक्षलाई समर्थन पाउन सहयोग होस् भनेर। तर त्यो उहाँहरूको भ्रम छ, यसबाट सहयोग प्राप्त गर्न सक्नुहुन्न उहाँहरू। अब कसरी अगाडि बढ्नुहुन्छ? अन्तिम प्रश्न। अब सबैलाई मिलाएर त जाने दायित्व तपाईँको हो। अघि विपत्तिमा सरकारले गरेन भनेर तपाईँलाई आलोचना गर्न जति सजिलो सबैलाई मिलाउनु भनेको नै, अहिले कांग्रेसको संस्थापन पक्ष जहाँ सभापति उपसभापति तपाईँहरू हुनुहुन्छ भनेपछि सबैलाई मिलाएर हामी अब यसरी अगाडि बढ्छौँ भन्ने त होला नि। सबै मिलाएर लगिरहेकै छौँ, छलफल गरिरहेको छौँ, संविधान त गरिरहेको छ नि त। चुनाव हुन्छ, चुनावमा एउटा हार छ एउटा जित छ। जितेकोले पनि हारेलाई समेट्ने, हारेकोले पनि सबभन्दा पहिले के गर्नुपर्छ भनेदेखि जितेकोलाई सहयोग गर्नुपर्छ। एक अर्को कुरा, पार्टीले हारेको प्रतिनिधि चलाउँछ त। सभापतिको 3 जना उम्मेदवार हुनुहुन्छ, मिलेर चलाउनु र विधिसम्म चलाउनु र सङ्गठन चलाउनुको अर्थ के? अब अन्तिममा त्यसकारण अहिलेको विश्लेषण र व्याख्या तपाईँको अधुरो र एकाङ्गी छ के? होइन, अलिकति समय पाइएन आज। अन्तिममा यहाँहरूलाई के आग्रह गर्न चाहन्छौँ भनेदेखि अब अहिले तपाईँलाई 23 गते मिलाउने कुरा भन्छु म तपाईँलाई। यही 23 गते फेरि बैठक राखेको छ। विधानमा कार्य सम्पादन समिति गठन गर्ने कुरा छ। कार्य सम्पादन समिति गठन गर्ने भन्ने कुरा व्यवस्था के छ भने सभापतिले केन्द्रीय कार्य समितिमा प्रस्ताव पेश गर्ने 28 जना 29 जना कतिजनाको, र त्यसपछि त्यो केन्द्रीय समितिले त्यसलाई छलफल गरेर निर्णय गर्नुपर्ने हुन्छ। तर त्यसको लागि पनि म जाँदैछु रामचन्द्रजीसँग कुरा गरेर, शेरबहादुरजीले कुरा गरेर योभन्दा पहिले पनि तपाईँको अनुशासन समितिको बारेमा, निर्वाचन समितिको बारेमा, नियमावली संशोधन मसौदा समितिको बारेमा छलफल गरेर त भएको, मिलाउने त भएको नि त। त्यसकारण मिलाउने प्रक्रिया त्यही हो नि। संसारमा कुन चाहिँ अर्को बाटो छ मिलाउने? अधुरो भन्नुभयो, पक्कै पनि मलाई पनि अधुरो भएको महसुस भएको छ। पूर्ण कुरा गरौँला, किनभने यहाँहरूको अझै पनि चल्छ। महाधिवेशनको तयारी पनि अब त्यही रूपमा तपाईँहरू सम्भवतः गर्दै हुनुहुन्छ होला। आजको आग्रह चाहिँ उपसभापतिज्यू प्रमुख प्रतिपक्षी दलको रूपमा, त्यहाँको चाहिँ नेताको रूपमा पनि तपाईँलाई एउटा चाहिँ के आग्रह गर्न चाहन्छु भने जुन आदि प्रभावितहरू छन् उहाँहरूको चाहिँ पुनर्स्थापना, पुनर्निर्माण र उचित व्यवस्थाको लागि तपाईँहरूको तर्फबाट जुन अघि प्रतिबद्धता गर्नुभएको छ त्यो कार्यान्वयन होस् र पार्टीलाई पनि साँच्चै मिलाएर लानुहोस् है। यो गुड छैन। दुईवटा कुरा दुईवटा होइन, मैले भने त आँधी तुफानबाट, हावाहुरीबाट अस्तिको जुन घटना भयो त्यसको लागि त पनि हामी प्रतिबद्ध छँदै छौँ। एक हामी गइराखेका पनि छौँ, तत्काल हामी प्रार्थना दियौँ र पार्टीलाई मिलाएरै जाने कुरामा आउँछ। पार्टीलाई मिलाएर जानु भनेको कुरा के भने विधानमा भएको प्रणाली अनुसार कार्यान्वयन गर्नु नै मिलाउनु हो। त्यसमा हामी लागिरहेका छौँ। हस्, धन्यवाद छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।